नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीज पर्व आज हिन्दू धर्मावलम्बी नारीहरूले मनाउँदैछन्। आजको दिन व्रतालुले शिव पार्वतीको विशेष पूजा आराधना गर्ने प्रचलन छ। आराधनाले परिवारमा सुख शान्ति र कल्याण हुने धार्मिक विश्वास छ। सत्ययुगमा आजकै दिन निरहार व्रत बसे पार्वतीले महादेव स्वामी पाएको किम्वदन्ती छ। त्यसैले आजको दिन निरहार व्रत बसेर विधिपूर्वक शिव पार्वतीको पूजा गरे मनोकामना पूरा हुने विश्वास रहिआएको छ। यही विश्वासका साथ व्रतालुहरूले आज बिहानैदेखि पशुपतिनाथ मन्दिर लगायतका शिवालयहरूमा पूजा अर्चना गरेका छन्। शिवलाई पार्वतीले आफ्नो पतिको रूपमा पाउनको लागि व्रत जुन विष्णु हरिको मार्फत चाहिँ एउटा तालिका दिएर चाहिँ पति पाउनको लागि सक्षम हुनुभएको थियो, सफल हुनुभएको थियो। आमाहरूले भन्नुहुन्थ्यो मिन्स भएदेखि पाउनुपर्छ भन्नुहुन्थ्यो, त्यो बेलादेखि बसिरहेको हुन्छ। व्रत बस्दाखेरि राम्रो हुन्छ, परिवारको सुख समृद्धि सबैलाई, देशलाई पनि। अब अहिले यस्तो स्थिति छ, सबैलाई राम्रो हुन्छ। मैले 7 वर्षको उमेरदेखि बस्न थालेको तिजको व्रत बस्दाखेरि आफू लगायत आफ्नो श्रीमान छोराछोरी सबैलाई कल्याण हुन्छ, आफूले चिताएको कुराहरू पूर्ण हुन्छ, सबै दुःखहरू भुलेर वर्षमा एकचोटि तिज बनाऊ भन्ने हुन्छ। आफ्नो दाजुभाइहरूलाई भेट गरेर होइन, त्यसको पश्चात पनि अब यो तिज भन्ने अहिले टडक भडक गरिराखेका छन्। यो गर्नेहरूलाई चाहिँ हामी नगर्नु, त्यसो टडक भडक गरेर जस्तो भगवान्को आस्था राखेर हामीले गर्नुपर्ने छ त्यही रूपमा चाहिँ गर्नु भन्ने एउटा अनुरोध चाहिँ गर्न चाहन्छु। अटल सौभाग्यको कामनाका लागि, सन्तान प्राप्तिका लागि अविवाहित केटी एवं केटाहरूले असल वर र वधु प्राप्तिका लागि पनि तिजको व्रत बस्ने विधान समेत रहेको छ। समग्रमा मनोकामना पूर्ण गराउने र सम्पूर्ण परिवारको कल्याणका लागि यो व्रत बस्ने गरिएको धर्मशास्त्रहरूको भनाइरहेको छ। यो व्रत सक्नेले निराहार बस्ने भएकाले अघिल्ला दिन व्रतालुहरूले मिठा मिठा परिकार दरका रूपमा खाई आजको व्रतका लागि पूर्व तयारी गर्छन्। विशेष गरी माइती एवं दाजुभाइले छोरी चेली दिदी बहिनीलाई बोलाई दर खुवाउने गर्दछन्। संस्कृति अध्येता प्राध्यापक डाक्टर बिणा पौडेलले शास्त्रमै उल्लेख भएको पूर्व हरितालिका तीज रहेको पनि बताउनु भएको छ। यो पर्व सामाजिक रूपमा बिस्तारै जाँगिँदै गएको उहाँको भनाइ छ। हरितालिका तीज भनेर पार्वतीले शिव प्राप्तिको लागि जुन आराधना जुन अनुष्ठान गर्नुभयो आराधना गर्नुभयो एउटा कठोर व्रत लिनुभयो, त्यो व्रतको चाहिँ नि शास्त्रमै उल्लेख भएको, यो चाहिँ नि शास्त्रमा उल्लेखित पर्व हो। तर यो पछि यस्तो रूपमा जानिँदै गयो कि पुराणमा शास्त्रमा उल्लेख भएको पौराणिक पात्रहरूसँग जोडिएको, पछि आएर यो पृथ्वीका बासिन्दाहरूसँग जोडिएर मानिसहरूले लिने पर्वको रूपमा भइसकेपछि त्यो धर्म सँगसँगै यसले चाहिँ नि एउटा सामाजिक परिवेश हो त्यसलाई अनुहाल्न पुग्यो र अहिले यो चाहिँ नि धर्मभन्दा पनि बढी सामाजिक पर्वको रूपमा चाहिँ नि यो जानिएको छ। तीजको अवसरमा महिलाहरूले वर्ष दिनभर आफूलाई परेका दुःख पीर मर्कालाई गीतका माध्यमबाट सार्वजनिक गर्दछन्। बिहिबार दर खाएपछि औपचारिक रूपमा सुरु हुने तीज पर्व ऋषि पञ्चमीसम्म मनाइने प्रचलन छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्त ऋषिको पूजा गरी तीज समापन हुने गर्दछ। यो नेपाली रेडियो नेटवर्क, यो नेपाली।